दर्शकहरू नमस्कार, म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, आज विशेष गरेर हामी एउटा गीतको सुटिङ रिपोर्टमा छौँ। विशेष गरेर सुटिङ रिपोर्ट पनि त्यस्तो एउटा किराती कल्चरसँग निकट भएर सम्बन्ध एकदम नजिक गाँसिएर बनाएको एउटा साँच्चिकै राम्रो गीत, उत्कृष्ट गीतको सुटिङ रिपोर्टमा छौँ। जो स्वर्गीय अर्जुन खालिङज्यूले लेख्नुभएको उहाँको शब्द रचनामा विशेष गरेर मेरो अत्यन्तै आत्मीय हृदयको मित्र आशुतोष राईले यो गीतलाई सङ्गीत दिनुभएको छ भने, विशेष गरेर यसको सुमधुर आवाज राई इज किङ राजेश पायल राई र विशेष गरेर तारा नुम्याङज्यूले यो गीतको सुर आवाज दिनुभएको छ भने, नेपालको एकदमै सुप्रसिद्ध मोडल विल्सन विक्रम राई र विशेष गरेर एलिसा राईले यो गीतको मोडलको रूपमा मुख्य भूमिका निर्वाह गरिराख्नु भएको छ। व्याकरण मायाले देखिराख्नु भएको छ गीत पनि सुटिङ कार्य भइरहेको छ भने, हामी माझ यो गीतलाई गीतको विषयमा केही संवाद गर्नको लागि तारा नुम्याङ जो गायिका हुनुहुन्छ उहाँसँग थोरै संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम तारा नुम्याङज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ है। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै। आज गीतको सुटिङमा हुनुहुन्छ? हजुर, लिपसिङको लागि। लिपसिङको लागि हजुर, आज सुटिङ, अनि त्यही भएर। ओके, पनि हाम्रो किराती कल्चरसँग एकदमै निकट छ सम्बन्ध यो गीतको, होइन? हजुर, साकेला हो अब हाम्रो राईहरूको, होइन? अब आउँदै गरेको उँधौलीको मौका पारेर चाहिँ यो रिलिज गर्न लागेको हो। अनि साकेला गीत चाहिँ मलाई एकदम मनपर्ने भएर पनि हजुर गरिराखेको हो। हाम्रो स्वर्गीय अर्जुन खालिङज्यूको शब्द रचना। हजुर, अर्जुन खालिङ। कति वर्ष अगाडि यो गीत चाहिँ लेख्नुभयो होला उहाँले, याद छ तपाईँलाई? यो गीत लेख्नुभएको चाहिँ सायद 3.5 वर्ष हुन लाग्यो होला। 3.5 वर्ष भयो। हजुर हजुर। अनि यो गीतको विशेष गरेर तपाईँ र हाम्रो नेपालको एकदमै सुप्रसिद्ध गायक, होइन, राइज किङ राईको आवाजमा यो गीत रेकर्ड गर्नुभएको छ। गीत रेकर्ड भएको कति भयो होला? गीत रेकर्ड भएको चाहिँ सुरुमा अब मेल भोकल हालियो, होइन, राजेश दाईले पहिले भोकल लगाउनु भयो, उहाँले लगाउनु भएको सायद 1.5 महिना जति हुन लाग्यो होला। मेरो सकेको चाहिँ 15-20 दिन हुन लाग्यो होला। हजुर, मैले भोकल हालेको चाहिँ तपाईँको भोकल सकिने लगतै म्युजिक भिडियोमा लाग्नुभएको रहेछ, होइन? हजुर, त्यसपछि बिचमा अलिकति अब तिहार भएकोले गर्दा भयो। तिहार पछि चाहिँ हामीले के मिक्सिङ गरेर अनि अहिले चाहिँ अब यो उँधौलीमा चाहिँ रिलिज गर्ने हिसाबले चाहिँ अहिले सुटिङमा। हजुर, डाइरेक्सनको पार्ट कसले हेरिराख्नु भएको छ? यसको चाहिँ विल्सन विक्रम। हजुर, विल्सन विक्रम दाइले गर्नुभएको छ। डाइरेक्सन पनि उहाँ आफै मुख्य रोलमा पनि प्ले गर्नुभएको छ। हजुर, मुख्य अब हिरोको रोलमा भनौँ न उहाँले गरिराख्नु भएको छ, र अब केटीको रोलमा, हिरोइनको रोलमा चाहिँ एलिसा राई, अब हामी चलेको र राम्री लोकप्रिय, होइन, के भने हिरोइनी एक्टर, उहाँले चाहिँ गरिराख्नु भएको छ, मलाई मनपर्ने पनि हो। फर्स्ट अफ अल चाहिँ हाम्रो एकदमै गीत अत्यन्तै, होइन, अडियोको रूपमा पनि तपाईँहरूको आवाज अनि अर्जुन खालिङज्यूको शब्द रचना र एकदमै आशुतोष राई, होइन, अहिले पछिल्लो समय एकदमै साँच्चिकै लोकप्रिय सङ्गीतकार, होइन, एकदमै चर्चित सङ्गीतकार आशुतोष राईज्यूले सङ्गीत दिनुभएको छ। यो गीतलाई तपाईँको आवाजबाट थोरै सुनाउन पाएँ हाम्रो प्रिय दर्शकहरूलाई, त्यसपछि फेरि हामी बाँकी कुराकानी जोड्थ्यौँ। हजुर, हुन्छ। हे सोटी बिनाको साकेला, लास्टै खल्लो लाग्छ यो भेला, सोय सोयला हो हुरा। एकदमै राम्रो बनेको छ साकेला बिटिङमा, होइन, जे भए पनि शब्दहरू पनि सुल्टी सुल्टिनीको राख्नु भएको रहेछ हाम्रो अर्जुनज्यूले, होइन? हजुर, अब यो चाहिँ अलिक रोमान्टिक टाइपको उहाँले लेख्नु भएको थियो, होइन, अनि जस मलाई नै गाउने भनेर स्पेसली उहाँले लेख्नु भएको थियो, अनि फेसबुकतिर नि हालिसक्नु भएको थियो। बिचमा त्यस्तो घटना घटेपछि अब मैले 3 वर्ष ग्याप नै राखेँ, केही गर्न सकिनँ, अनि फेरि अहिले आएर चाहिँ अब उहाँको सम्झना स्वरूप चाहिँ यो उँधौली साकेला पारेर चाहिँ अनि जस गर्नु मन लाग्यो। अनि अब सोच्दै जाँदा अब आशुतोष राई, होइन, उहाँ सङ्गीतकार भाइ, उहाँलाई सोधेर अनि उहाँलाई नै मैले दिएँ भनौँ न सङ्गीत गर्न, उहाँले राम्रो गरिदिनु भयो अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि जस उहाँले धेरै हेल्प गर्नुभएको छ आशुतोष भाइले। हजुर, जस्तो अर्जुन खालुङज्यू यो धरतीमा त अहिले हुनुहुन्न, पक्कै पनि यो गीत मार्फत हामी एकदमै उहाँलाई सम्झिन चाहन्छौँ, होइन, उहाँको आत्माको चिज शान्तिको कामना पनि गर्दछौँ।
अर्जुन खलिङज्यूले लेख्नुभएको गीत आज छायाङ्कन हुँदै गर्दाखेरि उहाँलाई सम्झिएका छौँ यतिखेर. पक्कै पनि तपाईँ हामी पनि यो धरतीमा धरतीलाई एक दिन त छाडेर नै जानुपर्छ, तर पनि उहाँले एउटा महत्त्वपूर्ण काम यो किराती आम समुदायकै लागि राम्रो गीत सृजना गरेर जानुभएको छ होइन. अनि यो गीतको अपेक्षा चाहिँ दर्शक श्रोतासँग कस्तो गर्नुभएको छ? अब सबै दर्शक श्रोताहरूले होइन अब रिलिज भइसकेपछि मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु. अब हेरौँ के हुन्छ, त्यो त अब समयले नै होइन थाहा दिनेछ. र पनि अब हामी अब गायक गायिकाहरू होइन सङ्गीतकार अब सर्जकहरूलाई त आशा हुन्छ, धेरै नै मन पराइदिनु हुनेछ भन्ने आशा त हुन्छ. अब कुनै कुनै अब धेरै राम्रो भएर पनि अब नचल्न सक्छ, तर कुनै गीत अब ठिकैको भए पनि होइन चलिराखेको हुन्छ. अब पहिले पनि मैले अब गरिसकेको हो, त्यो भएर पनि अब थाहा छ, अलिअलि चाहिँ अनुभव छ. अब गीतहरू कुनै गीत जस्तो नर्मल टाइपको हुन्छ र पनि अब होइन माथि पुगिरहेको हुन्छ, त्यो एउटा लक पनि होला जस्तो लाग्छ मलाई चाहिँ. मेन अब स्वर सङ्गीत शब्द नभएर पनि होइन त्यो अब जुन गायक गायिकाकोहरूको चाहिँ एउटा चाहिँ अब आफ्नो भाग्यले नै साथ दिनुपर्छ होला जस्तो लाग्छ. अब हेरौँ, मेरो पनि अब यो चाहिँ एउटा रहर भन्दा नि एउटा जस अर्जुनकै सम्झनामा होइन अब उहाँले त्यही त श्रद्धाञ्जली स्वरूप अब उहाँले एकदम राईहरूप्रति आफ्नो समुदायप्रति चाहिँ धेरै उहाँको ठुलो ऊ थियो नि त योगदान अब माथि उठाउने अब त्यो गर्दा गर्दै बिचमा त्यस्तो भयो. अनि यो शब्द चाहिँ अब लेखिराख्नु भएकोले मलाई चाहिँ अब त्यत्तिकै छोड्न मन लागेन, अब गरौँ न त भनेर त्यस्तै अब जुरेर पनि आयो. अब सबैसँग सल्लाह गर्दा अनि गरेको छु, अब हेरौँ सबैजनाले अब मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु. अनुरोध पनि हामी गर्दछौँ. हजुर हजुर, उहाँ सबै अब श्रोताहरू नै हो होइन हाम्रो लागि भनेको त. अब उहाँहरूले सुनेर कमेन्टहरू गरिदिनु हुनेछ अब जे जस्तो भए पनि र मन पराइदिनु हुनेछ भने धेरै आशा गरेको छु. हस् थ्याङ्क यू सो मच है. हजुर हस् धन्यवाद. र यहाँसम्म आएर होइन यति दुःख कष्टको बावजुद पनि अब समय दिनुभएर अब हाम्रो मेरो होइन हामी सबै टिमको अब गीतलाई चाहिँ दर्शक सामु पुऱ्याइदिनु हुने अजय अलङ्कार ज्यूलाई पनि धेरै धेरै धन्यवाद, साथै सङ्गीतकार आशुतोष ज्यूलाई पनि होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. हाई हेलो दर्शन, नमस्ते, म यहाँकै राजेश पाल राई. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आशुतोष राई अफिसियल युट्युब च्यानल. कृपया लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. दर्शन नमस्ते.